फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, रापरवा गृहमन्त्रीको साथमा हुन्छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, रापरवा तपाईँको साथमा छ, ज्ञानेन्द्र साई तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू कुन छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइड बडी एनसेल 4G मेलम्ची, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचारका कारण त्यति टाढा जानु पर्दैन, काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेका छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा संस्कृति धर्म सबै चाहिँ छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ। युट्युबमा फन्डाबाजी नगर्ने, किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने। गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ, आजले नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि त्यसलाई नयाँ भनिदिनु पर्ने, हामी यो काम चाहिँ नगर्नु होला। आज नेताका छोराछोरी सबै विदेश, जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने, हामीले विश्वास गर्दैन। कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्, पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दियो भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3,00,000 मान्छे विदेश पठाएँ, अहिले साल 6,00,000 पठाएँ, पछिल्लो वर्ष 12,00,000 विदेश पठाउँछु भन्ने हिम्मत होला, तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने। हामीले हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन, हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता हो। नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पटका छ, यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल, जसरी काठमाडौँ महानगरपालिकामा बारेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडौँ त, हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो संसदीय व्यवस्थाले मुलुकलाई जर्जर अवस्थामा पुर्याएको छ, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे रापरवा भन्नुहोस्, चाहिँ अहिले आएका नयाँ राजसभाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। आजसम्म कोही यहाँ आएर उभिएर बोल्न सक्ने अवस्था छैन कि यहाँभन्दा 5 वर्ष अगाडि नेपालको रोजगारी कति थियो, अहिले रोजगारी कति छ, त्यो भएको हुनाले यो 2046 सालमा अघि ऋषिजीले भन्नुभयो परिवर्तनका लागि लडे भन्नुभयो, कस्तो परिवर्तन भने अराजकहरूको समूहका लागि, यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर ढुङ्गा हानेर टायर बालेर सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा, यसलाई परिवर्तन भन्दैन। परिवर्तन भए त ल आज कोही छ? मैले अहिले यहाँ बसेका मा साथीहरूलाई भने होइन है, कोही छ? कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्, पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दियो भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3,00,000 मान्छे विदेश पठाएँ, अहिले साल 6,00,000 पठाएँ, पछिल्लो वर्ष 12,00,000 विदेश पठाउँछु भन्ने हिम्मत होला, तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने। हामीले संसद केका लागि, के हो अभ्यास? आज जानुहोस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन, हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता, अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ डाल्नुपर्ने?
अझ यही व्यवस्था ठीक हो भनेर तपाईको उफ्रकोटी लाउनु पर्ने हो नेताका लागि यो व्यवस्था ठीक छ किनभने ओडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पदका आज यो व्यवस्था ठीक छ तिनीहरूका लागि यो व्यवस्था तिनीहरूका लागि ठीक छ जसले पार्टीलाई सहयोग गर्यो समानुपातिक पर्यो तिनका लागि यो व्यवस्था ठीक छ अनि यो व्यवस्था ठीक छ जसले केही काम गर्नु पर्दैन पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ यो व्यवस्था ठीक छ तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल जसरी काठमाडौँ महानगरपालिकामा बारेन शाहले स्वतन्त्र जित्नुभयो यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडौँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान यो सिन्डिकेट बनेको छ आज के गर्ने मेरा पार्टीका कार्यकर्ता 8 लाख होइन होइन मेरा 12 लाख मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा म त भन्छु नेपालमा चाहिँ अब पार्टी नबनाऊ यिनलाई प्राइभेट लिमिटेड बनाऊ म रापरबाको हो म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाष्ठमा पुगेको छ आज हेर्नुहोस् त सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए कहिले सोलारी भा भनेको छ कहिले को रावल भनेको छ कहिले शाह भने 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा कर्णालीमा आउनुहोस् हालत त्यही छ लुम्बिनीमा जानुहोस् हालत त्यही छ गण्डकीमा मुद्दा परिसक्यो आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ ल पर पूर्व जानुहोस् त्यस्तै छ मधेस जानुहोस् त्यस्तै छ अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ अझ कहिले के हो कहिले कहाँ ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ यस्तो गन्जागोल अवस्था भयो हामी जनताको विकास देशको विकास सुशासन ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न हिजो त बनेको हो त म पनि सरकारी स्कुलबाट पढेर आएको यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभएको हो नि त देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो त्यो कारखानाको नाम हो राजनीतिक दल के गर्ने अहिले पनि हेर्नुहोस् मैले रापरबाका छैनन् भनेको होइन रापरबाका पनि छन् आज खोलेर एकछिन हेर्नुहोस् त नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदाहुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु त्यत्तिकै आत्मसम्मान गर्छु त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु आदर गर्छु तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन् अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो आज नेताका छोराछोरी सबै विदेश जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने हामीले विश्वास गर्दैन त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ अपिल छ अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कलम तपाईँको हातमा छ कलम तपाईँको हातमा छ डटपेन तपाईँको हातमा छ आदेश तपाईँको हातमा छ पुलिस तपाईँसँग छ सारा देशको प्रशासन तपाईँको हातमा छ ठुला फाइल ड्याम ड्याम खोलौँ झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ गृहमन्त्रीको साथमा हामी हुन्छौँ रापरबा गृहमन्त्रीको साथमा हुन्छ तर कुरा मात्रै गर्ने 2-4 जना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लाउँछु भन्नुभएको थियो सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो अब 72 दिन पुग्न लाग्यो जस्तो छ गृहमन्त्रीलाई अहिले पनि भन्छु हामी तपाईँको साथमा छौँ रापरबा तपाईँको साथमा छ ज्ञानेन्द्र साई तपाईँको साथमा छ तर निर्मलाका हत्याराहरू कुन छानबिन गरेर अहिले पक्राउ गरियोस् अर्को कुरा भन्नुभएको थियो वाइड बडी एनसेल 4G मेलम्ची त्यति मात्र नभएर गिरी टी बन्धु गिरी बन्धु टी स्टेट
को कुरा पनि छ, गोकर्ण रिसोर्ट को कुरा पनि छ। ठूला ठूला भ्रष्टाचार कारण त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेका छ, छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा। आज नेवारीहरुको परम्परा संस्कृति धर्म सबै चाहिँ छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठूला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो। तर त्यसो नगरी सिर्फ मिडियामा भजाउने, यसो टेलिभिजनमा इन्टरभ्यू दिने, अनि दुई चारजना युट्युबरहरू राखेर आफ्नै साथीहरू हिजोका सहकर्मीलाई राखेर कार्यक्रम चलाएर त्यसरी तपाईँ हिँड्नुभयो भने हामीले तपाईँको साथ दिने कुरा सोच्नुपर्ने अवस्था आउनसक्छ। अहिले पनि भन्छु, गृहमन्त्रीलाई हाम्रो साथ नभएको होइन, गृहमन्त्रीले काम गर्नुहुन्छ भने हाम्रो साथ छ। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ आज, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि त्यसलाई नयाँ भनिदिनु पर्ने। हामीले यो काम चाहिँ नगर्नु होला। यो अहिले कहाँ यसाउता कता कता टेलिभिजनतिर चलेको छ नि, यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त, काम गरौँ।